नबोला अब नबोला घरि तिम्रो घरमा बोला नबोला फरक के हो र म त 2-3 दिनको पाहुना म त पाहुना मिठो सम्झना अलिकति भावना चाहिँ बोकी बोकी जाउँला भोलि जाउँला माया दिनका दिन सताउँछ डरै बनायो धन्न हल्का हल्का मात्र पर्दै थियो माया अब गर्दिन प्रयास गर्दिन अब गर्दिन चोरी चोरी तिमीहरूकै सँगै डुलिरा छोरे अन्तै अन्तै कति आई बचाउनु रे कति लाज बचाउनु रे हेर्दा त फेरि सोचिथ्यो नानी के थाहा तेरो उसको यो बानी